नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल टेक्निकल शेयरिङ युट्युब च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु कि नेपालको सबैभन्दा राम्रो पपुलर रिङटोनहरुको बारेमा जानकारी गराउनेछु। त्यो एउटा एपको बारेमा बताउँछु, जुन एपमा तपाईले डाउनलोड गर्नुभयो भने चाहिँ तपाईले राम्रो रिङटोनहरु पाउनुहुन्छ। सायद त्यो राखिसकेपछि तपाईको मन पनि आनन्द आउँछ र मेरो मन पनि आनन्द आएको थियो। एकदमै लेटेस्ट तपाईलाई के चाहिन्छ हैन, मोडर्न सङ, आधुनिक गीत, त्यस्तै गरी तपाईलाई रोमान्टिक सङ, लभली सङहरु पनि त्यसमा एड रहेको छ। तपाईले 30 वटा भन्दा ज्यादा रिङटोन रहेको छ। तपाईले त्यो डाउनलोड गरेर तपाईले राख्न सक्नुहुन्छ रिङटोनमा। त्यसको लागि के गर्ने त? भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। भन्दाखेरि सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ र गुगल प्ले स्टोरमा गएर तपाईले सर्च गर्नु होला। मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यसलाई म ओपन गर्न गइरहेको छु। ओके, सो ओपन गर्न गइरहेको छु। यहाँनेर रिङटोन आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ यति धेरै रिङटोन छ कि देख्न सक्नुहुन्छ। यहाँ रिङटोन रहेको छ नेपाली रिङटोन 1 भनेको छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ नेपाली रिङटोन 2 भनेको छ यतापट्टि। यहाँ पनि छ धेरैवटा रिङटोन, लगभग 37 वटा रहेछ, भनेको 37 वटा रिङटोन रहेको छ। यो रिङटोनहरु तपाईले राख्नुभयो भने चाहिँ तपाईलाई आनन्द आउँछ, एकदम राम्रो आउँछ। अब म यहाँ के 1 नम्बरवाला चाहिँ थोरै प्ले गरेर देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यस्तै रिङटोनहरु रहेको छ। एकदमै रोमान्टिक रिङटोनहरु रहेको छ। तपाईले सेलेक्ट गर्नलाई के गर्नु पर्दैन, जस्तो मानौँ न यहाँ टिक गरौँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ प्ले गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ रिङटोनमा राख्न चाहनुहुन्छ, अलार्ममा राख्न सक्नुहुन्छ, कन्ट्याक्ट नोटिफिकेसन जहाँसुकै तपाईले राख्न सक्नुहुन्छ र सजिलैसँग यो रिङटोन तपाईले राख्न सक्नुहुन्छ। यो एपको लिंक डिस्क्रिप्सन बक्समा छ, तपाईले त्यहाँबाट गएर डाउनलोड गर्नु होला। त्यस्तै गरी तपाईहरुले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन ओपन गर्नुस्, किनभने यस्तै खालको भिडियोहरु हामी दैनिक रूपमा अपलोड गरिराख्ने छौं। आजको लागि यति नै। अर्को भिडियोमा तपाईलाई हाम्रो भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईको बाँकी पल सुखमय रहोस्।